राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकबिन, कार्यक्रम सभ्यतामा हामीले सभ्यतासँग जोडिएका विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने गर्दछौँ। सभ्यता, परम्परा, संस्कृति, यहाँका हाम्रा पहिचान र माटोको एउटा सुगन्ध हरेक नागरिकलाई सुगाउने यत्न अनि प्रयत्न गर्ने हाम्रो सभ्यता कार्यक्रमको अभिष्ट रहेको छ। आजको कार्यक्रममा आफूलाई लामो समयसम्म एउटा पूर्वीय सभ्यता चिन्तन, अझ विशेष गरेर सृजनाका क्षेत्रमा, कविता रचनाका क्षेत्रमा आफूलाई समर्पित गर्नुहुने वरिष्ठ सर्जक उमेश अवस्थी, जो आफूलाई आदर्श भन्न रुचाउनुहुन्छ, त्यस्ता विशिष्ट व्यक्तिलाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आरामै छु। यहाँ त विशेष गरेर धेरै अध्ययनका पाटाहरू छन्, तर पनि आफूलाई पूर्वीय दर्शन अनि चिन्तनमा आबद्ध बनाउन चाहनुहुन्छ र के रहेछ त? यहाँ त पूर्वीय चिन्तनलाई धेरै घोत्लिएर हेर्ने एउटा अभिष्ट राख्नुहुन्छ, अध्ययनशील पनि हुनुहुन्छ। पूर्वीय चिन्तनमा आजसम्म यहाँले प्राप्त गर्नुभएको एउटा उपलब्धि अथवा त्यहाँभित्रको रहस्य? अब खास गरी पूर्वीय दर्शनभन्दा पनि वाङ्मय भनौँ। हजुर, वाङ्मय जो यो समष्टिगत रूप छ, त्यसको गहिराईसम्म पुग्न त म सकेको छैन। त्यसको गहिराई त अनन्त छ, नित्य अनित्य चराचर त्यस्तो किसिमको छ। तर त्यसको केही पाटोभित्र घुसेको छु, चन्चु प्रवेश गरेको छु। हजुर, त्यसको एउटा आनन्दी, एउटा त्यसको साहस, त्यसले हामीलाई दिने उत्प्रेरणा बडो अद्भुत छ। स्कुल लेभलमा 12, 14, 15 कक्षासम्म जति कुरा पढियो र समाजमा जति कुरा देखियो, यो सबै देखिएका कुराहरू त त्यसको एउटा शून्य अंश जस्तो पनि लाग्दैन। त्यहाँ भएका एउटा अक्षर बराबर पनि पुग्छ जस्तो लाग्दैन मलाई, किनभने त्यसको एउटा विराट रूप छ जुन हाम्रा पुर्खाहरूले अनुसरण गर्दै आए। उनीहरूले केही नबुझेर त्यो बाटो अपनाएका होइनन्, उनीहरूले सारा जगतको आनन्द लिएर त्यो बाटो अपनाएका हुन्। हामी आनन्द लिनुको लागि एउटा समूह बनाउँछौँ, सङ्गठन बनाउँछौँ, आफ्नो विचार मिल्ने व्यक्तिको समूह बनाउँछौँ, सङ्गठन बनाउँछौँ। हाम्रा पुर्खाहरूले विचार मिल्ने विशाल सङ्गठन बनाउन अभ्यास गर्नुभन्दा पहिला विचार मिल्ने एउटा परिवार बनाए, त्यही विचार मिल्ने परिवारबाट समाज गाउँ बनाए, त्यही विचार मिल्ने समाज गाउँबाट राष्ट्र बनाइसके त अब यहाँ सङ्गठन बनाउनै जरुरी छैन, यतिका कुरा त बनाइसकेका छन्। एउटा सामान्य पाटो। यस्तै विभिन्न क्षेत्रमा यही कुरा हो। कलाकारिताको क्षेत्रमा जाने हो कि, राजनीतिको क्षेत्रमा जाने हो कि, व्यापार व्यवसायको क्षेत्रमा जाने हो कि, उद्यमशीलताको क्षेत्रमा जाने हो कि, जुनसुकै क्षेत्रमा जाने हो, हाम्रा पुर्खाहरूले यो सबै गरिसकेका छन् कि प्रवेश गरिसकेका छन्। हामी के भन्छौँ भने, सामान्य रूपमा मैले उठान यहाँबाट गरेँ कि एउटा समूह बनाउनु, विचार मिल्ने व्यक्तिको केही गराउनु भन्छौँ के, किनकि यो आज हाम्रो दैनिकी दिनचर्या यसैमा बितिरहेको छ कि धेरै जसोको। त हाम्रा पुर्खाहरूले केही गर्ने मान्छेको होइन, नहुने मान्छेकोलाई पनि समूहमा ल्याएर बन्न नसक्ने व्यक्तिलाई पनि त्यो स्तरको व्यक्ति बनाएर उसलाई जीवन बाँच्न सक्ने बनाएका थिए नि त। भने यसको मतलब के हो भने, पूर्वीय दर्शनको, पूर्वीय वाङ्मयको एउटा क्षेत्र विराट छ। उसले हाम्रा जीवनका आधारभूत आवश्यकताहरू मध्ये सबै पाटोमा रहेर काम गरिसकेको छ। उनीहरूले अनुभव लिइसकेका छन्। अब विज्ञानको क्षेत्रमा केही कुरामा कमी होला, त्यो कुरा आफ्नो ठाउँमा छ, यसलाई पनि उनीहरूले अन्य तरिकाले प्रयोग गरेका थिए। अहिले म कार्यक्रममा यसमा जोडौँला। तर उनीहरूले जति हाम्रो जीवनमा चाहिन्छ, जति कुराले हामीलाई आनन्द दिन्छ, जति कुरा हाम्रो लागि नभई नहुने हो, ती सबै कुरालाई प्रयोग गरिसकेका छन्। त्यसैले उनीहरूले सबै कुरालाई प्रयोग गरिसकेकोलाई हामीले आस्वादन गऱ्यौँ भने, त्यसलाई ग्रहण गऱ्यौँ भने कस्तो हुँदो रहेछ त भनेर म त्यतातर्फ धकेलिएको हुँ। त्यसले आकर्षण गरेको पृष्ठभूमि अथवा अध्ययनको एउटा वातावरण र आफ्नो मनभित्रको त्यो उत्कट इच्छा, जसले गर्दाखेरि पनि यहाँलाई तान्यो र आफ्नो भूमिले गर्दाखेरि पनि त्यतातर्फ आकर्षित हुनुभयो। भूमिको कुरा ल्याउनु भयो। मलाई भूमिसँग बडो गजबको प्रेम छ। म माटोसँग यस्तो प्रेम छ कि, यसै प्रसङ्गमा माटोसँगै सम्बन्धित भएको कुनै यहाँका सृजनाहरू पनि छन्? पक्कै पनि छन्, त्यसलाई जोडौँ। एउटा कविताको अन्तिम हरफ छ, यो कविताको शीर्षक धरतीको पुकार। हजुर, यसको म एउटा हरफ जोड्छु। हजुर। 1 बनाऊ या 10 बनाऊ देश, केही फरक पर्दैन। 1 बनाऊ या 10 बनाऊ समूह, केही फरक पर्दैन।
एक बाँध्नुहोस् या 10 बाँध्नुहोस् घेरा, केही फरक पर्दैन। एउटै हो वायु, एउटै हो प्रकाश, एउटै हो वायु, एउटै हो प्रकाश, एउटै हो धरती, एउटै हो आकाश। एक बनाऊ या 10 बनाऊ देश, केही फरक पर्दैन। एउटै हो वायु, एउटै हो आकाश, एउटै हो प्रकाश, एउटै हो धरती। मलाई लाग्छ सच्ची नै छ एक दिन यो दुनियाँ र जुट्ने छ धरतीको संरक्षणमा। यो कस्तो लाग्छ भने यो हामीले जति कुराहरू बनाए पनि धरती त एउटै त हो। हामीले जति फरक बनाऊ, यसको मतलब राष्ट्रियता मैले फरक कुरा जोड्या होइन। हामीले जति कुरा भने पनि धरती त एउटै हो नि त, जसले अखण्ड छ। त्यसलाई हामीले कुनै पनि एउटा परिधिमा बाँध्नु भनेको त्यो त्यसलाई चाहिँ सङ्कुचित दृष्टिकोणबाट हेर्नु हो। अब सानो एरियामा जाँदा सबै कुरालाई बाँध्छन् मान्छेले। एउटा भनिन्छ नि, एउटा आफ्नो चिन्ता गर्नेले कसैको चिन्ता गर्न सक्दैन। घरको चिन्ता गर्यो भने आफ्नो चिन्ता गरिरहनु पर्दैन, गाउँको चिन्ता गरे घरको चिन्ता गर्नु पर्दैन, जिल्लाको चिन्ता गरे गाउँको चिन्ता गर्नु पर्दैन, प्रदेशको चिन्ता गरे आफ्नो जिल्लाको चिन्ता गर्नु पर्दैन, राष्ट्रको चिन्ता गरे आफ्नो जिल्लाको चिन्ता गर्नु पर्दैन, प्रदेशको चिन्ता गर्नु पर्दैन, ब्रह्माण्डको चिन्ता गरे देशको चिन्ता गर्नु पर्दैन। हामी छौँ, देश छ, हामी छौँ, त्यो त रहिरहन्छ। तर त्यो समय विशेष कहिलेकाहीँ तलमाथि होला, आन्दोलन युद्धहरू होला, यो कुरा अलग पाटोमा हो, तर यो सबै रहिरहन्छ। यसलाई मेटाउन सकिँदैन। तर अहिले त विविध आधारमा विभाजन गर्ने परिपाटी पनि रहेको छ, त्यसलाई निहाल्नु भएको छ, त्यो वातावरणमा यहाँ बाँच्नु भएको पनि छ। फेरि अब त्यसलाई कसरी लिने हामीले? यही कुरालाई जोड्दा एउटा रोचक प्रसङ्ग म हजुरलाई महाभारतबाट लिन्छु। महाभारतको युद्ध सुरु भइसकेको थिएन, आरम्भ भइसकेको थिएन, हुने तर्खरमा थियो र महाविद्वान विदुरलाई महाराज धृतराष्ट्रले आफ्नो निवासमा बोलाउनु भयो दूत पठाएर, र विदुर सामान्यमा आउनुभयो। महाराज मर्जी होस् भनेर सोद्धा उनीहरूको बिचमा घन्टौँ गन्थन मन्थन चल्दाखेरि विदुरले धृतराष्ट्रलाई भन्नुभयो, महाराज 101 छोरा हजुरका, 1 दानवीर कर्ण र 5 भाइ पाण्डव, यी 107 जना मिल्ने हो भने यो सारा जगत पृथ्वी आफ्नो कब्जामा लिन सक्छन्। चारैतिर धर्मराज सत्यराज युधिष्ठिरको राज्य हुन्छ, अर्थात् तपाईँको राज्य हुन्छ। यी 107 वटा अर्थात् 3 भाइ, एउटा कर्ण दानवीर कर्ण, 5 भाइ पाण्डव र 101 तपाईँका छोरा, 3 भाइको बिचमा मिलन हुने हो भने, एक आपसमा सम्बन्ध सुधार हुने हो भने यो चराचर जगत, यो पृथ्वी पुरा तपाईँकै अधीनमा आउँछ र सत्यराज धर्मराज युधिष्ठिरको सारा ठाउँमा राज चल्छ वा तपाईँको राज चल्छ। तर महाराज यसको सट्टा एक आपसमा यी तीनै भाइको बिचमा युद्ध भयो भने याद गर्नुहोस्, तपाईँका 101 छोरा पनि रहँदैनन्, तपाईँको राष्ट्र पनि रहँदैन। कुरा त्यही हो आज भएको। हामीले जति गण्य मान्ने मानेका व्यक्ति, चाहे राजनीतिक प्रसङ्गमा होस् चाहे अन्य प्रसङ्गमा होस्, हामीले मानिरहेका व्यक्ति, हाम्रा पुर्खाहरूले मानिरहेका व्यक्ति, यी सबैलाई एकै ठाउँमा बाँधेर नकारात्मक कुरालाई हटाउँदै सकारात्मक कुरालाई जोडेर बाँध्रियो भने त नेपाल त सुनको सुगन्ध भइहाल्छ नि, स्वर्ण बनिहाल्छ नि। सँगै शक्ति कलौ युगे भने जस्तै सँगमा शक्ति हुन्छ, हामी एकजुट हुनु पर्यो। फुट्यौँ भने चाहिँ अरूको हालिमुहाली चल्न सक्छ। राष्ट्रभित्र बनाएका समूह, गुट, उपगुट, यी फुट्नुलाई म त्यति आश्रयको कुरा मान्दिनँ, कम बुद्धि भएको कुरा मान्छु, ज्ञानको कमी भएको कुरा मान्छु। विद्वान व्यक्तिले कहिले पनि फुटाउँदैनन्। जतिसुकै निज व्यक्ति होस्, ल्याएर सम्झाइ बुझाइ गरेर सिकाएर ज्ञान दिएर उसलाई पनि आफूसँगै बाँच्छन् र आफूसँगै हिँड्न सक्ने बनाउँछ। अर्थात् सुनले पित्तलमा लाग्यो भने पित्तललाई पनि सुन बनाउँछ। तर फलाममा लागेपछि आवाज दिन्छ, बोल्छ, काट्छ, टुक्र्याउँछ। कुरा त यो हो नि त। कुरा त यस्तो होला कि कस्तो भने विद्वानले त विद्वानै जन्माउँछ नि, अर्थात् सुनले त सुनै जन्माउँछ नि। सत्सङ्गति, सुनको सङ्गत गरेपछि पित्तल पनि सुनको भावमा जान्छ। तर फलामको सङ्गत गऱ्यो भने सुन पनि फलामको भावमा जान्छ। त्यसैले अगाडि उठाएको कुरा जो छ महाराज, यो गम्भीर कुरा के हो भने जो भाइ बन्धु मित्र सङ्गी यी कुराहरू छन्, यहाँभित्र पनि 3वटा कुरा जोडिन्छन्। मित्र, बन्धु र सगी, तीनै कुरा फरक फरक हुन्। हामी हुन त एकै शब्दमा लिन्छौँ, तीनैलाई एउटैमा लिन्छौँ, यो फरक हो। 3 भाइ नमिलेका कारण हस्तिनापुरमा त्यत्रो युद्ध भयो, महाभारत चल्यो। आखिर 101 छोरा गुमायो धृतराष्ट्र र गान्धारीले। 18 अक्षौणी सेनाको त्यहाँ छत विच्छत मृत्यु भयो, लडाइँ भयो, विभत्स अवस्था भयो। त्यो के हो त? 3 भाइ नमिलेका कारण हो।
अब हाम्रा पनि ठ्याक्कै त्यही कुरा यहाँ जोड्छ। हाम्रो देशमा अहिले मुख्य रूपमा 3वटा पार्टी छन्। 3वटा पार्टी नमिल्दा देशमा आन्दोलन छ, युद्ध छ, विद्रोह छ, दैनिकी के ठुलो कुरा भयो र। तर यी तीनै कुरालाई एकै ठाउँमा बाँध्ने हो भने, तीनैका सकारात्मक कुरालाई लिने हो भने त देश त स्वर्णमय बन्ला। यो देशको सुगन्ध फरक्कै आउला नि। अहिले हामीले मानिरहेकै समूह सङ्गतिहरू जो छन्, कसैको प्रजातन्त्र छ अवधारणामा, कसैको समाजवाद छ, कसैको नयाँ क्रान्तिकारी विचारधारा छ। समाजवाद, प्रजातन्त्र, क्रान्तिकारी विचारधारा तीनै कुरालाई एउटैमा मिसाएर चिटिक्कको देश बनाए त आफै सुन्दर भइहाल्यो नि। केही बनाउनु छ त, तर हामीसँग त्यस्तो छैन। किनकि विनाशकाले बुद्धि विपरीत बुद्धि विनाशकाले भने जस्तै यहाँ अवस्था यस्तो छ। यसकारण नजिकबाट हेरे पनि टाढाबाट हेरे पनि हामीसँग अलिकति ज्ञानको कमी सबैसँग हो कि कहीँ कहीँ भन्ने आभास चाहिँ मलाई हुन्छ। यसको मतलब मसँग छ भन्न खोजिएको होइन, मसँग पनि भइदिएको भए त म पनि त केही गर्थेँ होला अन्य काम यहाँसँग। तर हामी सबैसँग यो कुराको कमी छ कि कुनै न कुनै चिज नमिलेको हो कि भन्ने चाहिँ मलाई लाग्छ। यहाँसँगको अर्थपूर्ण अनि यो रोचक प्रसङ्गलाई हामी जोड्ने नै छौँ। त्यो बिचमा कुनै यहाँको सृजना, यहाँ त सृजनामा पनि आफूलाई धेरै समय व्यतीत गर्नुभएको छ र यति सानो उमेरमा नै धेरै सृजनाहरू पस्किसक्नु भएको छ। कुनै एउटा राष्ट्रियतासँग जोडिने, सभ्यतासँग जोडिने, आफ्नो पहिचानसँग जोडिने सृजनालाई हामीले कार्यक्रममा हुन्छ। म मेरो एउटा कवितालाई जोड्छु। देशको माटो शीर्षकको 50 पेजको मेरो एउटा कविता छ। 50 पेजको। सकभर त यसलाई विश्वकै लामो भनेर पनि दाबी गरेका छन् केही व्यक्तिहरूले, केही कविहरूले। यसका म केही हरफहरू लिन्छु। निर्देशकज्यू, तपाईँले बनाउनै लागेको चलचित्रमा कहीँ कतै फाटेका कुर्कुच्चाहरूको रोल भए, त्यो रोल मेरा बालाई दिनु। मेरा बाका कुर्कुच्चा फुटेर कुर्कुच्चामै बनेको छ सगरमाथा, कुर्कुच्चामै बनेको छ कालीको गल्छी। गायिका दिदी, तपाईँले गाउनै लागेको गीतमा कहीँ कतै रुनुपर्ने भए या रोएको आवाज दिनुपर्ने भए, त्यो गीत आमालाई गाउनु दिनु। त्यो गीत आमालाई गाउनु दिनुभयो भने बेकारमा रुनु पर्दैन तपाईँले एक दिन। अनि जीवनभर रोएर बाँचेकी आमाले रोएकै गीत गाइनु भने कस्तो भन्ला त्यो गीत। श्रीमान, तपाईँको इजलासले कहीँ कतै दुःखको मुद्दा हेर्नुपर्ने भए, श्रीमान तपाईँको इजलासले कहीँ कतै दुःखको मुद्दा हेर्नुपर्ने भए, त्यो मुद्दा हेर्ने अधिकार यो दुःखले भरिएको प्रकृतिमा दुःख पिएर कपाल समेत सेता भएकी हजुरआमालाई दिनु। दुःख पिएर दुःखकै जीवन बाँचेकी हजुरआमाले दुःखको मुद्दा हेरिन् भने कस्तो निर्णय गर्लिन्। र अगाडि बढ्दै गर्दा अब अर्को हरफ जोडिन्छ। समयअनुसार जमाना फरक हुन्छ भन्थे हजुरबाले, हो रहेछ। ऊ बेलामा आमाले भड्डुमा गाईको दुधमा लतलत पकाएको खिर साटी साटी खाइन्थ्यो जिब्रोले। ऊ बेलामा आमाले सिलोटामा मस पिसेको रातो गोलभेडा, सेतो नुन र हरियो धनिया जिब्रोले साटी साटी खाइन्थ्यो। आजकल घर छेउैको चोकमा छिमेकी काले दाइले चाउचाउ र भुजा राखेर एक फनको घुमाएको कागती र खुर्सानी जिब्रो पड्काएर खाइन्छ। समयअनुसार जमाना फरक हुन्छ भन्थे हजुरबाले, हो रहेछ। ऊ बेलामा टन्न खिर खाएर पेट तताइन्थ्यो घाममा, आजकल टन्न घाम खाएर पेट तताइन्छ चिया र भट्टी पसलहरूमा। अब अगाडि बढ्दा यसरी जान्छ। मेरा हजुरबाको शरीरमा वर्षौंदेखि झुन्डिएको दौरा सुरुवाल मेरो घरको भित्तामा झुन्डिरहेको छ सम्झना स्वरूप। जब जब मलाई हजुरबाको औधी याद आउँछ तब म त्यो दौरा सुरुवाललाई छुन्छु। धुजा परेको दौरा सुरुवालले मेरा औँलाहरूमा खरानी जस्तै रङ घसिदिन्छ। यसो औँलाहरूमा हेर्छु, स्पष्ट देखिन्छ म मेरो देशको पोसाक हो, बिन्ती मेरो संरक्षण गर। यति बेला म मेरो शरीरमा हेर्छु, नाचिरहेको देख्छु चिटिक्क परेको सुटमा कालो टाई। यस्तै मेरी आमाको शरीरमा वर्षौंदेखि झुन्डिरहेछन् एक जोर गुन्यु र चोली।
मेरी आमाले लगाएको गुन्यु र चोलीमा शिवले बनाएको छ दरबार अनि पालेको छ धागै धागाका लासहरू। म सोध्छु त्यो गुन्युलाई, त गुन्यु धागै धागाका लास बोकेर किन झुन्डिरहेको छ आमाको शरीरमा? मैले प्रश्न गर्न नपाउँदै गुन्युले जवाफ दिन्छ र भन्छ, म गुन्यु मात्र होइन, म नेपालकी राष्ट्रियता हुँ, बिन्ती मेरो संरक्षण गर। म ठिक त्यही बेला 23 वर्षीय मेरी अर्धाङ्गिनी निशाको शरीरमा हेर्छु, नाचिरहेको देख्छु गुलाबी रङको भेस्टमा, एक बित्ताको फिरफिरी मिनिस्कर्ट। यस्तै प्रत्येक वर्ष दसैँ लाग्न नपाउँदै गाउँमा आउनुहुन्छ कालो लुहार काका र खुकुरी बेच्नुहुन्छ। म सोच्छु, काका सबैले दसैँमा खसी बेच्छन्, बोका बेच्छन्, लुगा बेच्छन्, कपडा बेच्छन्, सुन किन्छन्, सुन बेच्छन्, तर तपाईँ खुकुरी बेचेर फलाम किन किन्नुहुन्छ? मैले प्रश्न गर्न नपाउँदै कालु काकाले जवाफ दिनुहुन्छ, बाबु ठुला पर्वहरूमा पुर्खाको चिनो पनि त देखाउनुपर्छ। सामाजिक अध्ययनका पानाहरूमा राष्ट्र र राष्ट्रियता खोज्नेहरू एकपटक हेर्नु मेरो घरको भित्तामा झुन्डिएको दौरा सुरुवाल, मेरी आमाको शरीरमा वर्षौंदेखि झुन्डिएको गुन्यु र चोली अनि कालो लुहार काका वारण। त्यही छ मेरो राष्ट्र, त्यही छ मेरो राष्ट्रियता। अन्तिम लाइन यो कविताको, म मरेको दिन मेरो नाङ्गो छातीमा एक मुट्ठी मेरो देशको माटो चढाइदिनु, किनकि मैले कुनै बेला गल्ती गरेको भए भगवानका पाहुको माटो, मेरो देशको माटोले माफी दिनेछ मलाई। बिन्ती, म मरेको दिन मेरो नाङ्गो छातीमा एक मुट्ठी मेरो देशको माटो चढाइदिनु। अत्यन्तै ओतप्रोत अनि भावुक र त्यो सुरुवातका चरण र अन्तिममा यसलाई समापन गर्ने चरण अत्यन्तै हृदयलाई नै स्पर्श गर्ने, त्यो जो कोहीको मनलाई पनि एकछिन त्यो सोचमग्न बनाउने त्यो राष्ट्रियताको भावनाले ओतप्रोत रचना छ। यहाँ यस्ता अत्यन्तै ओजस्वी सृजना गर्नका लागि आफूलाई उभ्याउनुहुन्छ र यहाँले पछिल्लो समय यो भगवत गीतालाई गहन रूपमा अध्ययन गर्नुभएको छ। पूर्वीय दर्शनको एउटा उपनिषदका रूपमा पनि भगवत गीतालाई लिने गरिन्छ। अब त्यसका विविध 22-23 वटा यहाँले पुस्तकहरू अध्ययन गरेर भाषा टीका टिप्पणी भएका अध्ययनहरू ती रचनाहरूलाई हेरेर र आफ्नो नेपाली रूपान्तरण गरेर त्यसलाई पद्यात्मक तरिकाले रूपान्तरण गर्दै हुनुहुन्छ र यसका लागि कति सहज रहेछ? अब यात्रा त एकदम कठिन रह्यो। 22 वटा गीता अहिले मसँग छन्। हजुर, श्रीमद् भगवत गीताका 22 वटा रूप, विभिन्न 22 वटा राइटरले लेखेको। हजुर, तीमध्ये 2 वटा रूप चाहिँ मैले पछिल्लो समय आफूले लेखिसकेपछि रुजु गर्ने क्रममा हेरेको हुँ र त्योभन्दा पहिला मैले 20 वटा गीता पढेको हुँ। 20 वटा गीता पढ्ने क्रममा पनि गीता त मूल रूपमा श्रीमद् भगवत गीता एउटै भयो। संस्कृतमा पढे सुरुमा, त्यसपछि नेपालीमा, हिन्दीमा कसले कसरी परिभाषा गरे पढ्न लाए। जति पढ्दै गए त्यति रोचक लाग्दै गयो। सुरुमा 2-3 पटक पढ्ने बेलासम्म त साँचो कुरा भन्दा बुझिएकै थिएन। अब अहिले पनि त्यसका विविध आयामहरू छन्, एउटै बाटो मात्रै छैन। विश्वमा सबभन्दा धेरै चाहिँ अब अनुवाद भएकै ग्रन्थका रूपमा गीता पर्छ। अनि 20 वटा रूप जो पढिसकेपछि मलाई के लाग्यो भने यसलाई मान्छेले कसैले सम्प्रदायसँग जोडे, कसैले व्यक्तिसँग जोडे, कसैले आफ्ना गुरुसँग जोडे, कसैले प्रकृतिसँग जोडे, विभिन्न तरिकाले वर्णन गरे। तर साँचो गीता बुझेपछि मैले साँचो श्रीमद् भगवत गीतालाई नेपालीमा उतापट्टि संस्कृतमा छन्दमा छ, यतापट्टि नेपालीमा पद्यमा ल्याइदियो भने कम्तीमा यसको नेपाली साहित्यलाई पनि योगदान पुग्छ र आम सबै मान्छेले सजिलै गाएर पनि, श्लोकहरू याद गरेर पनि वा कसैलाई सुनेर पनि यसलाई बुझ्न सकिन्छ भन्ने उद्देश्यले मैले 700 श्लोकको श्रीमद् भगवत गीतालाई अनुवाद गर्ने क्रममा भावानुवाद गरिएको हो, उदाहरणसहित केही उदाहरणहरू दिँदै। त्यस क्रममा अलिकति पहिलोभन्दा अलि मोटो बन्यो, करिब 800 श्लोकको कलेवरका हिसाबले अलिकति व्यापक बन्यो। र गीता मलाई लाग्छ मैले गीतालाई गरिनुपर्ने न्याय मैले मारेको छैन त्यसमा भन्ने लाग्छ। र अनुवादको क्रममा मलाई करिब 2 वर्ष जति लागेको, 1.5 वर्ष लाग्यो भनौँ, 1 वर्ष 8 महिना भन्नाले करिब 2 वर्षको नजिक लाग्यो। र त्यो क्रममा कुनै दिन त्यस्तो बिराएर बाहेक मैले
13-14 घण्टा नियमित रूपमा त्यसलाई अध्ययन गर्दै अनुवाद गर्दै साधनामा लाग्नु। मैले अधिक समय दिएको दिन गीतामा 21-22 घण्टा र एकदम कम समय दिएको दिन 12-13 घण्टा, विशेष परिस्थिति बाहेक त्यतिको समय दिएर 1 वर्ष 8 महिना जतिको अध्ययनमा त्यसलाई अध्ययन गर्दै अनुवाद गर्दै अध्ययन गर्दै अनुवाद गरेको हो। र त्यो अनुवाद गर्ने क्रममा पनि अध्ययन गरियो। त्योभन्दा पहिला त 20वटा गीताको रूप पढियो, 20वटा गीता पढियो। अध्ययन बिना त त्यो हुनै सक्दैन। मलाई पढ्ने क्रममा अब तिमीले त अलिअलि, मैले त जस्तो कि आफैले कसो भने अलिअलि संस्कृत त बुझेका छौ, तिमीलाई त पढ्न यति जटिल भयो र साँचो गीतालाई बुझ्दा अरूले गरेको व्याख्या अपव्याख्या जस्तो अनर्थ जस्तो लाग्यो भने अब साँचो के हो त तिमीले नै दिनु पर्यो भन्ने मैले आफैलाई लागेपछि प्रश्न गरेपछि मैले त्यसलाई अनुवादको क्रममा गएको हुँ। गीताका 18 अध्यायको आफ्नै महिमा छ, आफ्नै महत्त्व छ, कुनै भन्दा कुनै कम छैन, आफैमा विशाल छ। तर गीताको खास अर्थतिर जाने हो भने त्यो पनि व्यक्ति, समय, काल, परिस्थिति अनुसार त्यसको भयानक भाषाहरू भाष्यमा जान्छ, त्यो रूपायनमा जान्छ। त्यो व्यक्ति अनुसार त्यसको अर्थ फरक पनि लाग्छ, त्यो पनि साँचो हो। तर त्यसलाई हामीले मोड्नु चाहिँ हुँदैन। व्यक्ति अनुसार फरक लाग्छ भन्नाले कस्तो हो भने, वैद्य छ भने वैद्यको लागि त्यो वैद्यतिरै गयो, डाक्टर छ भने डाक्टरतिरै गयो, विज्ञान छ भने विज्ञानतिरै गयो, राजनेता छ भने नेतातिरै गयो। व्यक्ति अनुसार त्यसलाई ग्रहण गर्न सकियो भने त्यसको एउटा महत्त्व अनि के छ। यहाँले अध्ययन गर्दै गर्दाखेरि यो धेरै अहिले गीताका टीकाहरू, टिप्पणीहरू, धेरै व्याख्याकारहरू आएको पाइन्छ। यी सबैलाई अध्ययन गर्दाखेरि यहाँले त्यो अध्ययन चाहिँ एउटै गतिमा गइरहेको छ अथवा सबैले एउटै धर्म अँगालेका छन् भन्ने जस्तो लाग्छ कि अलिकति फरक तरिकाले आफ्नो तरिकाले त्यसलाई अर्थ्याउँदै गएका छन्? आफ्नो तरिकाले अर्थ्याउँदै गए र यसको भयानक रूप चाहिँ भविष्यमा के हुन सक्छ भने एउटै परिवारभित्र पनि विभेद, सम्प्रदाय, हजुर, खास भने सम्प्रदायसँग जोडौँ, सम्प्रदायसँग जोडेका छन् कि गीतालाई। गीता सम्प्रदायसँग जोडिने चिज होइन। गीता सम्प्रदायसँग जोडेर त्यसको सार तत्त्व मर्म आउने चिज पनि होइन। त्यो त चराचर जगतको हामी जति कुरा देख्छौँ त्यो सारासँग अडिग छ के। अब पहिलो कुरा 1-2वटा कुरा उदाहरणको लागि जोडौँ। प्रकृतिसँग पनि त्यो जोडिन्छ, घाम, पानी, वर्षा, दुःख, सुख, अपमान, मानसँग जोडिन्छ। दोस्रो कुरा विज्ञानसम्मत रूपले हेर्ने हो भने पृथ्वी अहिले 2 कुराले जोडिएको छ। विज्ञानले, आधुनिक वैज्ञानिकहरूले के भनिरहेका छन् भने ब्ल्याक होल र व्हाइट होलले यो पृथ्वी चलिरहेको छ, जोडिएको छ भन्छ। अब श्रीमद् भगवत गीतामा पनि कृष्णले अर्जुनलाई उपदेश दिँदा होस्, चाहे सत्ययुगमा ब्रह्मालाई दिँदा नै होस्, यो पृथ्वी 2टा पक्षले जोडिएको छ, एउटा कृष्ण पक्ष, एउटा शुक्ल पक्ष। र म शुक्ल पक्षमा उभिन्छु। शुक्ल पक्षमा चन्द्रमा सेतो हुन्छ, शुक्ल पक्षको चन्द्रमा हराभरा हुन्छ, उज्यालो हुन्छ भनेर आजभन्दा हजारौँ लाखौँ वर्ष पहिला गीतामा भनिएको कुरा न अहिले ब्ल्याक होल र व्हाइट होल भनेर परिभाषित गरिएको। विज्ञानसँग जाने हो भने र तत्त्वसँग जाने हो भने, तत्त्व अर्थात् पदार्थसँग जाने हो भने मान्छेबाट पदार्थबाट चेतना बन्ने हो कि चेतनाबाट पदार्थ भन्ने कुरा जो जोडिन्छ अहिले आधुनिक समयमा विवादको कुरामा, त्यो ठ्याक्कै त्यहाँ पनि जोडिन्छ। त्यहाँ पनि यी पदार्थ, चेतना, प्रकृति, चेतना, पुरुष, प्रकृतिका गुण, श्रद्धाका प्रकारहरू, दर्शनदेखि लिएर सबै कुरा जोडिन्छ। यसको मतलब के छ भने विज्ञान पनि श्रीमद् गीताको बाटो पन्छ्याइरहेको छ भन्ने मलाई लाग्छ। र म यो कुरालाई अझै पुष्टि पार्दा कसरी पार्न सकिन्छ भने मसँग एउटा बुक छ। त्यो बुक नेपाली राइटरले सङ्कलन गरेको हुन्, महेश्वर खनाल भन्नेले। त्यसमा उहाँले विश्वविख्यात 8-10 जना व्यक्तिहरूको गीतामा कसले के भने भन्ने कुरा कलेक्सन गर्नुभएको छ। र हुन त अन्य विभिन्न ठाउँमा पनि कलेक्सन गरेका मसँग ती पुस्तकहरू छन्। अल्बर्ट आइन्स्टाइन भन्ने एकजना वैज्ञानिक, जसलाई वैज्ञानिकका पनि पिता भनेर चिनिन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने यो गीताको बारेमा पनि उहाँले 1-2 लाइन बोल्नु भएको छ। र त्यस्तै थोरो भन्ने एउटा साहित्यकार अर्थात् वैज्ञानिक, उनी दुवै कुरासँग जोडिन्छ, साहित्य र विज्ञानसँग। उनले पनि त्यसको बारेमा भन्नुभएको छ, गीताको बारेमा। उहाँले पनि 2 लाइनमै भन्नुभएको छ, हामीले निर्माण गरेको साहित्य र विज्ञान त गीताको अगाडि एकदम कमर्सल र फितल हो भन्नुभएको छ। अल्बर्ट आइन्स्टाइनले पनि भन्नुभएकै छ, जब म गीता पढ्छु परमात्माले यो कसरी संरचना गरेको छ यो पृथ्वीको, म त बडो आश्चर्यचकित पर्छु, विज्ञानभन्दा त यो गीता त धेरै माथि छ भन्नुभएको छ। त्यस्तै विभिन्न अब वैज्ञानिकहरूले पनि यसकै बाटो
मार्ग पन्सेका छन्, मार्गलाई समातेर हिँडेका छन्। अपनाउनु भएको छ। तर अब हामी कसरी हिँडिरहेका छौँ त्यो त हजुरले देखिरहनु भएकै छ। हाम्रो समाज कसरी हिँडेको छ, हामी कसरी हिँडेका छौँ। त्यो भएर यो गीताले नसमातेको पक्ष केही पनि छैन। चाहे मैले अर्कै प्रश्नमा जोड्न चाहेँ, धेरैले व्याख्या गर्नुभएको छ, विश्लेषण गर्नुभएको छ। अब ती विश्लेषणहरू के छ, विविध पाटाहरूमा आफ्नो तरिकाले अगाडि बढेका छन् भन्ने हामीले निष्कर्षमा बुझ्नुपर्छ होइन। त्यसले जुन गीताको सार बताउनु भन्दा पनि आफ्नो तरिकाले विभेद गर्ने एउटा परिपाटी बसालेका छन्। साँचो कुरा भन्दा त जति पनि भाषा विद्वताको होडबाजी मात्रै हो त्यहाँ। विद्वताको होडबाजी भन्दा पनि पहिला त सम्प्रदायको होडबाजी चलेको छ। हजुर, साँचो कुरा मैले बुझेको। दोस्रो कुरा विद्वताको होडबाजी पनि चलेकै हो, नचलेको होइन। यिनीहरूले विकराल रूप निम्त्याउँदैछन्, यो साँचो हो। अहिलेको अवस्था हेर्नुहोस्, ओमकार परिवार सनातन परिवारभित्र जो पहिलाको हाम्रो एक अर्काप्रतिको रिस्ता थियो अर्थात् सम्बन्ध थियो, त्यो चाहिँ अहिले कति घटेको छ, कति फितलो भएको छ। यसको मतलब एउटै परिवारभित्र पनि विभेदका अवस्था आएका छन्। यो पनि यो विभेद ल्याउनमा पनि तिनीहरूको भूमिका रह्यो। जसले लेखेका छन्, अहिलेसम्म अनुवाद गरेका छन्, अधिकांशले त्यसलाई सम्प्रदायसँग जोडे, पन्थसँग जोडेर आफूलाई अब्बल गीताभाषी बनाएर रिसर्च गर्ने अथवा अनुसन्धानका पाटाहरूमा लागेका व्यक्तिहरूले त पुनः पुनः गर्नुपर्छ त्यसलाई, अनि मात्रै सार्थक कुरा आउँछ भन्ने पनि आउँछ। फेरि यही कुरा साँचो लाग्छ मलाई, यही कुरा मलाई साँचो लाग्छ। हजुर, पहिलोपटक मलाई गीता पढ्दा सामान्य यस्तै श्लोकहरू रहेछन्, सामान्य कुराहरू त रहेछ, कसले जाने छैन र यति कुरा भन्ने लाग्थ्यो क्या। जब त्यसलाई पढ्दै गए गहिरिँदै गए, अहिले मलाई आफैले लेखेको, आफैले अनुवाद गरेको, आफैले भावानुवाद गरेको गीता पनि आफैले नबुझे जस्तो त्यस्तो अद्भुत लाग्छ क्या। कुनै एउटा अंशलाई यो प्रसङ्गमै जोडौँ न। यहाँले नेपालीमा अनुवाद गर्नुभएको कुनै अध्यायको कुनै एउटा श्लोकलाई। अध्याय 1 को एउटा श्लोक लिन्छु म पहिला। सुरुमा अध्याय 1 पहिला संस्कृतबाट अनि त्यस पछाडि नेपालीमा रूपान्तरण जसरी पनि गर्नुहुन्छ हो, त्यसलाई त्यसरी जाउँ न। मेरो भावानुवाद हुनाले एकै श्लोकको पनि कुनै बेला 2 श्लोकमा र कुनैमा 2 श्लोकको पनि 1 श्लोकमा आएको छ। आखिर आशय टुटेको छैन, तर सुरुको श्लोकको चाहिँ एकै श्लोकमा जारी छ। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव मामकाः पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धर्मी धर्म विशेष क्षेत्र कुरुमा आफन्त जो होमिए भ्राता पाण्डव साथ कौरवहरू यो युद्ध लड्ने भए। इच्छा व्यक्त गरेर जान्न धृतले आदेश मर्जी भए। मेरा पुत्र र पाण्डु पुत्र सबले के गरे सञ्जय भनेर सुरु हुन्छ। र अब म एउटा नेपालीको श्लोक लिन्छु, अध्याय 6 को। अलिकति धेरै व्यवहारमा पनि प्रयोग हुने र गीताको सारलाई पनि व्यक्त गर्ने किसिमको। अध्याय 6 को लिन्छु म एउटा श्लोक। अध्याय 6 लाई अब कतिले ध्यानयोग भनेर पनि परिभाषित गरेका छन्। खासमा आत्मसंयम, यो भन्छ आफैलाई संयम गर्ने। कुनै कुनै व्यक्तिहरूले त्यसलाई ध्यानयोग भनेर पनि परिभाषित गरेर लेखिएको छ गीता, यद्यपि त्यो बजारमा त्यो पनि भेटिन्छ। अध्याय 6 मा एउटा श्लोक आउँछ कि हाम्रो दैनिक जीवनसँग ठ्याक्कै मेल खाने। हेर्छु है। पानी घाम समान छन् प्रकृतिका, हेमन्त वर्षा हुँदै। पानी घाम समान छन् प्रकृतिका, हेमन्त वर्षा हुँदै। आउँछन् अपमान मान मनुमा, लागेर ताती सधैँ। आउँछन् अपमान मान मनुमा, लागेर ताती सधैँ। हाम्रा सामु समानका तरहका मान्छे भने पुग्दछ। हाम्रा सामु समानका तरहका मान्छे भने पुग्दछ। जाति वर्ण हुँदै हुँदैन नरको,
मान्छे भने पुग्दछ। आहा, जाति वर्ण हुँदै हुँदैन नरको मान्छे भने पुग्दछ। त्योभन्दा अब योभन्दा ठुलो मानवता के भन्दा अरू छैन। ठुलो कुरा त अरू केही पनि छैन। मान्छेले मान्छेलाई मान्छेका दृष्टिकोणबाट हेर्दिए पुग्छ। सक्नुपर्छ। अब हामी अहिले के आन्दोलन गर्ने, के युद्ध गर्ने, के समाज रूपान्तरण गर्छौँ भनेर लाग्ने एउटै श्लोकले पुगेन। जाति वर्ण हुँदै हुँदैन नरको मान्छे भने पुग्दछ। आखिर गीताले त्यही कुरा भनेको त्यही कुरा भनेको छ। अब हामी के भनिदिन्छौँ त अहिले यसले विभेद गर्यो, विभेद गरेको छ। धर्मले, पूर्वीय दर्शनले विभेद विभेद गरेको गरेको छ। अब ग्रन्थहरूले विभेद गरेको छ, हेर्नुहोस् न, फुटाइदिएको छ भन्छौँ हामी। अवस्था हामीले परिभाषा गरेको यस्तो छ। हामीले पूर्वीय दर्शनले फुटायो, जोड्यो, अर्थात् विभेद गर्यो भन्छौँ। श्रीमद् भगवत गीताको आत्मसंयम योगमा कृष्णले अर्जुनलाई प्रवचन गर्ने क्रममा त तिमी जात वर्ण थर थरीका आफ्ना नभन, आफूलाई ध्यानमा राख, आफ्नो आत्मालाई संयम गर बाबु। यी सब आउँछन् जान्छन्, घाम पानी आउँछ, हेमन्त वर्षा आउँछ, त्यस्तै अपमान मान आउँछ, ऋतुहरू जसरी आएर परिवर्तन भएर जान्छ। तर यति कुरा हो कि जाति वर्ण मान्छेको हुँदै हुँदैन। वर्गको विभाजन एक ठाउँतिर छ नभएको होइन, वेदकै वचनमा पनि यता ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेर त्यो त छ, त्यो छ। यता गीतामा पनि प्रकृतिका गुणहरूमा जो प्रकृति पुरुष गुण हुन्, पुरुषोत्तम योगहरू हुन्, त्यसमा चाहिँ छ। त्यसमा गुण अनुसार व्यक्ति हुने कुरा छ। फेरि यो कुरा मलाई साँचो पनि लाग्छ। कसरी भने तपाईँ आफै भन्नु, एउटा सात्विक मान्छे, एउटा शुद्ध शाकाहारी मान्छे जो चराचर जगतको भलो चाहन्छ, हत्या हिंसाको बाटो गर्दैन, त्यो मान्छे र हत्या हिंसा गर्ने मांसाहार भोजन गर्ने मान्छे एउटै त होइन नि त। गुण त फरक छन् नि त व्यक्तिका। आहार अनुसारको उसको व्यवहार हुन्छ। त्यो कुरा साँचो हो। ब्राह्मण क्षेत्री वैश्य शूद्र साँचो हो। श्रीमद् भगवत गीताले पनि सत्वगुणी भएका व्यक्तिहरूलाई ब्राह्मण, रजोगुणी भएकालाई क्षेत्री, तमोगुणी भएकालाई वैश्य र तमो रजो दुवै मिलेकाहरूलाई शूद्र भनेकै हो। त्यो कुरा मलाई ठिक हो जस्तो पनि कसरी लाग्यो भने, सारा मान्छेलाई ज्ञान दिँदै हिँड्ने मान्छे, ज्ञान सिकाउँदै हिँड्ने मान्छे, जीवन मुक्ति सिकाउँदै हिँड्ने मान्छे, उसलाई आहार विहार, उसको चाल चलन, उसका हरेक कुरा सिकाउने मान्छे र हत्या हिंसा गर्दै हिँड्ने मान्छे एउटै त हुन सक्दैन। समान धर्मिताका दृष्टिकोणबाट कदापि हेर्न सकिँदैन। फेरि मैले व्यक्ति समान भन्न खोजेँ कि स्वभाव समान त होइन नि त, गुण स्वभाव समान त होइन नि त। त्यसकारण त्यो कुरा त विभेद छ व्यक्तिमा, नभएको होइन। जस्तो हजुरकै र मेरो कुरा गर्दा म पूर्ण शाकाहार छु, मेरो भान्सामा मांसाहारको भोजनै हुँदैन, म हत्या हिंसा भएको ठाउँमा बस्दैन, त्यो हत्या हिंसाको बाटोलाई हेर्दिनँ। तर मानौ उदाहरणको लागि नहोस्, तैपनि हजुरले त्यो हत्या हिंसाको सबै बाटोलाई अँगाल्नुहुन्छ भने हजुर र म त एउटै त भएनौँ नि त। कदापि त्यो हुन सक्दैन। जन्म तत्त्वको आधारमा त हामी एउटै हौँ, एउटै रसबाट जन्मेका हौँ, एउटै लीलामा जन्मेका हौँ। विभेद गर्न त मिल्दैन, तर व्यक्तिको गुण त एउटै हो नि त। गीताले भनेको साँचो कुरा त त्यो हो। त्यो आधारमा चाहिँ व्यक्तिलाई छुट्याउनु पर्छ अथवा छुट्टिन्छ भन्ने कुरा। छुट्याउनु पर्छ भन्दा पनि छुट्टिन्छ स्वाभाविक रूपमा। अनि छुट्याउनु पनि पर्छ के, कसरी भने हेर्नुहोस्, छुट्याउनु कसरी पर्छ त भन्दा, कर्म व्यवहार उसका गुण स्वभाव अनुसार व्यक्ति छुट्याउनै पर्छ। नत्र त सबै एउटैका मित्र भयो नि। एउटैका मित्र होइनन् भन्न खोजे त होइन। तर जस्तो सात्विक व्यक्तिहरूलाई अलग, तमो व्यक्तिलाई अलग, रजो व्यक्तिलाई अलग त गर्नै पर्छ के। किनभने त्यो त व्यक्ति अनुसारका कर्म हुन्छन्, व्यक्ति अनुसारका गुण हुन्छन्। र जस्तो कि सत्व तमोलाई एउटैमा हाल्यो भने त त्यसको त्यति उ त आएन भन्नाले उम्लेको दुधको पनि आफ्नो विशेषता छ, कागतीको पनि आफ्नो विशेषता। दुवै खानालाई गजब हुन्छ, दुध पनि मिठो हुन्छ, कागतीको हल्लेमन अर्थात् तातो कागती पानी पनि गजब हुन्छ। तर दुधमा कागती हालेपछि त दुध त फाट्छ, न कागती खानुहुन्छ न दुध खानुहुन्छ। कुरा त्यस्तै हो। त्यसैले सकभर त सबैले सात्विक बन्नु र सत्व तत्त्व जन्माउनु राम्रो कुरा हो। यदि भएन भने पनि त्यो हत्या हिंसाकै बाटोसम्म जानु र सत्व गुणमा हिँड्ने मान्छेको बिचमा व्यवहार समान हुनु, समान दृष्टिले हेर्नु स्वाभाविक हो। बाँकीका कुराहरू त कति कुराहरू विभेद हुन्छ, त्यो कुरालाई गीताले स्वीकार गरेकै हो। त्यसकारण मलाई लाग्छ गीतामा त्यस्तो विरोधाभास शब्द छ, अर्थात् विरोधाभास गर्नुपर्ने कुरा छ जस्तो मलाई लाग्दैन।
अब यहाँले सृजना गर्नुभएका धेरै रचनाहरू पनि छन्, त्यो बिचमा हामीले पुनः सभ्यतासँग जोडिने अथवा संस्कृतिसँग जोडिने कुनै एउटा सृजनालाई कार्यक्रममा स्थान दिउँ। हुन्छ, म एउटा कवितालाई लिन्छु। यो लामो छ तर कविता छोटोमा केही श्लोकहरू लिउँ, केही हरफहरू लिउँ, गद्य कवितातिर जाउँ। यो कविताको शीर्षक पैसाको खेती। छोरा, त नयाँ युगको मान्छे लाटा, तँलाई त होटेलमा बस्दा पनि बोतलको पानी पिउनुपर्छ अरे। म त पुरानो युगको पुरानो मान्छे, हाम्रो गाउँको उकालो बाटोमा भारी बोक्दा समेत तप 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 चुहेको पसिना पिउँथे लाटा। छोरा, त नयाँ युगको मान्छे, त पढे लेखेको मान्छे, त सहरमा बस्ने मान्छे। सहरमा सबका बाले चिटिक्क परेको लुगा लगाएको देख्दा तँलाई लाग्छ अरे मेरा बाले किन लुगा लगाउँदैनन्, मेरा बाको मन कस्तो रहेछ। छोरा, मन त मेरो पनि तेरो जस्तै हो लाटा, तर तैँले जति पटक लुगा फेरेको छस् अनि सहरमा सबका बाले जति पटक लुगा फेरेका छन्, मैले त्यति नै पटक मेरो शरीरको छाला फेरेको छु। अब भन्, म योभन्दा कति महँगो लुगा लगाऊ। हामी कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ र कार्यक्रममा यहाँका विशेष गरेर राष्ट्रियतासँगका सृजनाहरूलाई पनि हामीले श्रवण गऱ्यौँ र यहाँले आमालाई अथवा जननीलाई समर्पित गरेर पनि यहाँले सृजनाहरू पस्कनु भएको छ, जुन दुईवटा अर्थबाट अभिव्यक्ति हुन्छन्, जसलाई एउटा धरतीका रूपमा पनि लिने गरिन्छ, एउटा साक्षात् माताका रूपमा पनि लिने गरिन्छ। यस प्रसङ्गमा कुनै त्यस्तो एउटा सृजनालाई स्थान दिउँ। हुन्छ, म एउटा कविता, मैले यो धेरै पहिला लेखेको एउटा कविता, स्कुल कालमा लेखेको कविताको एउटा मलाई एउटा श्लोक, त्यसको एउटा हरफ झल्झली नाच्छ कि कहिलेकाहीँ। आमाले छोरालाई यसरी भन्छन्, छोरा, ऊ हेर त त्यो अग्लो पहाडबाट झरेको झरना, जसरी त्यसमा पानीका फोहराहरू उडिरहेछन्, त्यसै गरी मेरो शरीरमा उडेको रगतको फोहरामा जन्मिएको सन्तान हो तिमी। बाबु, जब तिमी जन्मियौ र 9 दिनको भयौ, तिमी खुला भयौ, तिमी ठुलो भयौ भनेर मैले तिम्रो नाम आकाश राखिदिएँ। तर बाबु, तिम्रा ओठमा जब दाँत थिएनन्, म सोच्थेँ कहिले तिम्रा ओठमा दाँत आउलान्। तर बाबु, मैले सोच्दा सोच्दै तिमी यति ठुलो भयौ, आज यति ठुलो भयौ, मैले आकाश नाम राखेको तिमी आकाश यति ठुलो भयौ। आज तिमी आकाशको आकाशभित्र म अटाउन सकिनँ र तिमीले मलाई घरबाट निकालिदियो। छोरा, तिमी आज यति ठुलो आकाश भयौ, यति ठुलो आकाश भयौ। जुन दिन तिम्रा ओठमा दाँत थिएन, म सोच्थेँ कहिले दाँत आउलान् तिम्रा ओठमा। तर आज तिमी यति ठुलो भयौ बाबु, तिमीले आज मलाई आफ्नो आकाशबाट निकालिदियो। तर तिम्रो सदा सर्वदा भलो होस् मेरो छोरा, तिम्रो सदा सर्वदा भलो होस्। जननी त यस्तै हुन् महाराज। हामीले जति कुल्चिए पनि, जति अपमान गरे पनि कसरी धारण गर्छिन् क्या। त्यो अद्भुत धरती जननी भन्ने हो कि धरती जननी भन्ने हो कि आमा जननी भन्ने हो, दुवै त्यत्तिकै भन्या होइनन् नि कविहरूले, अर्थात् हाम्रा पुराना कविहरूले। आकाशको छोरो धरतीकी छोरी त्यत्तिकै भन्यानन् कि यो धरतीले जसरी सहन्छन् नि माता पनि त्यसरी नै सहन्छन्। अनि मैले लेखेँ आज भन्ने कविता एउटा, त्यो कविता पनि करिब 12-13 मिनटको छ। त्यसको एक दुईवटा हरफ लिँदाखेरि अंश लिन्छु म। मैले जस्तै गरी मेरी आमाले कविता लेख्न सक्दिन् भने आज मेरो गाउँको कविता यस्तो लेख्थिन् होला। ए गाउँ त गाउँ टाढा भएकाले त गाउँलाई छोडेर सहर गएको छोरो फर्केर गाउँ आउन मानेन। ए गाउँ त गाउँ टाढा भएकाले सहरबाट समृद्धिको पोको पारेर आएको विकास आज बाटोबाटै फर्कियो रे। ए गाउँ त प्रत्येक वर्ष किन रुन्छस्? तैले जीवनमा एक पटक मात्रै रोयो भने यो सारा गाउँले तलाई सम्झिन्छ। तर 44 वर्षदेखि यसै गाउँमा रोइरहेकी मलाई किन कसैले सम्झिँदैन? मेरी आमाले लेख्न सक्दिन् भने मेरो घरको कविता आज यस्तो लेख्थिन् होला। ए घर
आजभन्दा 24 वर्ष पहिला यो घरमा आएकी 44 वर्षकी म त बुढी भए, त कहिले बुढो हुन्छस्? तेरो भित्तो झन्झन किन चिप्लो हुँदैछ? ए घर, त कहिले बुढो हुन्छस्? आजभन्दा 44 वर्ष पहिला जन्मेर 24 वर्ष पहिला यो घरमा आएकी त म बुढी भए, त कहिले बुढो हुन्छस्? सायद मेरी आमाले आज लेख्न सक्दिन् भने यस्तै यस्तै कविता लेख्दिन् होला, मेरो गाउँको, मेरो घरको, अनि आफ्ना फुटेका औँलाहरूको, अनि आफ्ना फुटेका खुट्टाहरूको भनेर मैले आज भन्ने कवितामा त्यो 12-13 मिनटको, त्यो पनि कन्सर्टमा सुनाएको थियो कविता कुनै ठाउँमा, 12-13 मिनटको कविता छ। यद्यपि मैले यो कविताका टुक्रा मात्रै किन सुनाइरहेको भने मैले लेखेका 600-700 कविता मध्ये करिब 50 भन्दा बढी कविताहरू नै याद होला। हृदय छुन्छन् तिनले। तर मेरा कविताहरू एउटै कविता 12-13 मिनटको हुनाले मैले टुक्रा टुक्रा मात्रै हजुर, समयको पाबन्दी पनि रहन्छ यसमा। एउटा साङ्केतिक रूपमा मात्रै तिनको निष्कर्षलाई व्यक्त गर्छौँ। अब रहन्छ पूर्वीय दर्शन अथवा विभिन्न पुराणहरूमा, जस्तै यहाँले गीताको अध्ययन गर्नुभएको छ, महाभारतको अध्ययन गर्नुभएको छ, विभिन्न उपनिषदहरूको अध्ययन गर्नुभएको छ, र त्यहाँ अभिव्यक्त भएका पात्र र अहिलेका जनजीवनका पात्रहरूलाई यहाँले नजिकबाट निहाल्नु पर्यो भने अथवा तुलना गर्नु पर्यो भने यहाँले कसरी तुलना गर्नुहुन्छ? अब एउटा महत्त्वपूर्ण शास्त्रको रूपमा मलाई, अर्थात् ग्रन्थको रूपमा, अर्थात् इतिहासको रूपमा मलाई महाभारत लाग्छ। मेरो जीवनमा अहिलेसम्म मैले जति किताबहरू पढेँ, 5-7 हजार 8-10 हजार जति किताब पनि पढेँ, हजुर, मलाई यही मध्येको गीता एउटा विशुद्ध ब्रह्माण्डे ब्रह्मतत्त्वै लाग्छ। तर महाभारत हाम्रो जनजीवनको एउटा यस्तो शास्त्र लाग्छ, यस्तो इतिहास लाग्छ जोभन्दा बाहिर हाम्रो जीवनशैली छैन कि, कसैको पनि छैन कि, हाम्रो मात्रै होइन, विश्वको छैन कि। कसरी भने अब हेर्नुहोस् है, त्यहाँभित्रका पात्रहरू करिब 1 लाख भन्दा बढी चरित्रको वर्णन गरिएको छ। करिब त्यहाँ हजारौं युद्धहरूको वर्णन गरिएको छ। मूलभूत तत्त्वमा पाण्डव र कौरवहरूको युद्ध भए पनि, मूलभूत रूपमा कंस र कृष्णको युद्ध भए तापनि त्यहाँभित्र धेरै युद्धहरू जोडिएका छन्, शाखाका रूपमा। त्यही कुरा हाम्रो देशमा पनि हो, हाम्रो समाजमा पनि हो। हाम्रो देशमा 21औं शताब्दी यताका युद्धहरू हेर्ने हो भने मूलभूत रूपमा कुनै एउटा युद्ध होला, शाखा रूपमा विभिन्न युद्धहरू चलिरहेकै छन्, अहिले पनि चलिरहेकै छन् कि, अहिले पनि शान्ति चयन छ भन्न मिल्दैन। यसको मतलब मैले अपवाह फैलाउन खोजेको चाहिँ हुँदै होइन, किनभने त्यहाँ महाभारतभित्र जसरी जोडिएका छन् यहाँ पनि त्यसरी जोडिया छ। अब हेर्नुहोस् है, महाभारतको भीष्म पितामह एउटा त्यागी पुत्र, एउटा भीष्म प्रण गर्न सक्ने व्यक्ति। अब एउटा पात्र हेर्नुहोस् धृतराष्ट्र, अर्को पात्र हेर्नुहोस् पाण्डु, अर्को पात्र हेर्नुहोस् फेरि विदुर। अब हामी त के भन्छौँ अहिले समाजमा, म त पढ्थेँ, म त जान्थेँ, मलाई त धेरै कुरा आउँथ्यो नि, पिछडिएको ठाउँमा हुर्के वा अर्को वर्णमा हुर्के। विदुर कुन वर्णमा हुर्के? विदुर कुन ठाउँमा हुर्के? तर महाविद्वान बनेर निस्के। राजकाजमै हुर्केका छोराछोरी, बुवा राजा हुँदै जन्मेका छोराछोरीले जङ्गलमा गएर बस्नु पर्यो 5 भाइहरूले। अब उनीहरूको दुःख, उनीहरूको मेहनत, उनीहरूको त्याग कति छ के। एउटा गजबको कुरा म खुलाउँछु, महाभारतमा एउटा रोचक प्रसङ्ग छ, त्यो नेपाली साहित्यको जगतमा देवकोटाले ल्याउनु भएको छ। त्यसलाई, त्यो लाइनलाई मुना मदन खण्डकाव्यमा देवकोटाले मदनले भोट जाने बेलामा मुनाले जसरी भन्छन्, मदनले जसरी भन्छन्, सागर सिस्नु खाएको बेस आनन्दी मनले भन्ने जुन एउटा अंश छ, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले प्यारा, यही देशमा बस्नुस्, भोट नजानुस् भने जसरी त्यहाँ मुना मदनको आफ्नो जन्मभूमिलाई हुन्छ, त्यही कुरा ठ्याक्कै महाभारतमा यसरी आएको छ कि। कसरी आएको छ भने 5 भाइ पाण्डवहरू वनमा हुर्किँदा कुन्तीले युधिष्ठिरलाई भन्छन् कि, पुत्र युधिष्ठिर, बुवापछिको परिवारको जिम्मेवारी छोरोमा हुन्छ। जेठो छोरा भनेको बुवा समानकै जिम्मेवारी बोक्ने व्यक्ति हो। यद्यपि आमा होली नहोली, दिदीबहिनी होला नहोला त्यो कुरा आफ्नो ठाउँमा छ, जिम्मेवारी जेठो छोरामा बढी आउँछ। त्यसकारण तँलाई यी 5 भाइ बहिनीहरू हुर्काउन, 5 भाइ हुर्काउन, 5 भाइको बिहे गर्नु छ, भोलि यिनीहरूलाई गाउँमा राख्नु छ, यिनीहरूलाई हुर्काउन कठिन हुन्छ। यो जङ्गलमा बसेर जीवन चल्दैन बाबु, राज्य फर्काउँ, देश फर्काउँ,
दरबारमा फर्क्यौँ र केही भाग राज्य लगौँ, अर्थात् आफ्नो भाग मागौँ भनेर माता कुन्तीले भन्दा युधिष्ठिरले के भन्छन् भने, माता त्यो त्यहाँ आउने धन भने त हाम्रो शरीरको पसिना जस्तै हो। शरीरको पसिना जो पखाले पनि जान्छ, नपखाले पनि जान्छ। शरीरमा आएको पसिना नुहायो भने पनि बग्छ, नुहाए पनि सुकेर आउँछ। त्यो धन भने त्यस्तै हो आमा, यो पाए पनि सिद्धिन्छ, नपाए पनि सिद्धिन्छ। त्यसकारण मलाई राज्य, भोग, सुख, सुविधा त्योभन्दा पनि यही जङ्गमूलमा कन्दमूल खाएर शान्तिपूर्वक आरामले बाँचेको राम्रो लाग्छ। कम्तीमा लडाइँ झगडा त हुँदैन, कसैले हामीलाई गाली त गर्दैन, हाम्रो अपमान त गर्दैन, हामीलाई यही ठिक छ आमा भनेर युधिष्ठिरले भनिरहनु भएको थियो। त्यही कुरा मुनामदनमा देवकोटा ल्याउनु भएको हो भने यस्ता विभिन्न कुराहरू छन् जो कि हामी त्यहाँभन्दा अलग बस्न सक्दैनौँ कि। भनेपछि अहिलेको समाजलाई यथार्थ रूपमा त्यहाँ पनि चित्रण गरेको छ। हामी पौराणिक पात्रहरू अथवा पौराणिक विषयवस्तु भन्दा बाहिर छैनौँ र हुन सक्दैनौँ र त्यसप्रति हामीले सम्मान गर्नुपर्छ। अर्को प्रसङ्ग यहाँलाई मैले जोड्न चाहेँ, यो पछिल्लो समय जुन पूर्वीय दर्शन अथवा सभ्यता अनि संस्कृति बोकेर हिँडेका व्यक्तिहरूलाई, जुन धार्मिक अभियन्ता भनौँ अथवा आफ्नो एउटा विचार अथवा पद्धति अथवा एउटा सनातन परम्परालाई अँगालेर अगाडि बढेका व्यक्तिहरूलाई जुन किसिमको अलिकति अनभिज्ञ अथवा पाखण्डी अथवा केही नजानेको अलिकति उपेक्षाको दृष्टिकोणले हेर्ने एउटा केही जनमानस पनि छ। त्यो जनमानसप्रति जुन आफू एउटा मूलधारमा अगाडि बढ्दै गर्दाखेरि ती जनमानसहरूलाई के सुझाव दिनुहुन्छ होला यहाँले? पहिलो कुरा मबाट सुरु गर्छु। हेर्नु हजुर, मलाई पनि धेरैले तपाईँ कस्तो पुरानो सोचको मान्छे, किन यस्तो लुगा लगाएर हिँड्नुहुन्छ भन्नुहुन्छ कि। यद्यपि लाउन त म समयअनुसार कोट प्यान्टहरू पनि लगाउँछु, सुटहरू पनि लाउँछु, तर हाम्रा पुर्खाहरूले यस्तो किसिमको पोसाक लाउँथे। म एउटा पुरुष हुँ, मैले मेरो घाँटीको भाग समेत खुला राख्न मिल्दैन कि। मान्छे नाङ्गो भित्र के छ भन्ने कसलाई थाहा छैन। तपाईँको शरीरको छातीको भागमा के छ, कम्मरको भागमा के छ, पेटको भागमा के छ, कसलाई थाहा छैन। मलाई थाहा छ, दुनियाँलाई थाहा छ। अर्थात् एउटा स्त्री होस् वा पुरुष होस्, त्यसको शरीरको कुन भागमा के छ भन्ने हामीलाई थाहा छैन त। उपभोग नगरे पनि सबैलाई थाहा छ नि, पूर्वसूची। तर मैले आफूलाई नाङ्गो राख्न त हुँदैन। आज संसारमा कुनै पनि जीव जनावर नाङ्गो छैन। चराचुरुङ्गीका प्वाक छन्, गाई भैँसीहरूका रौँ छन्, कुनै पनि जनावर नाङ्गो छैन। सर्पको छाला छ, भ्यागुत्तुको त्यस्तै छाला छ, तर मनुष्य नाङ्गो छ। मनुष्य नाङ्गो छ त म सल बोक्छु, यस्तो लुगा लाउँछु। किन त भन्दा सल चाहिँ मेरो प्रतीक हो, किनकि यसले मलाई नाङ्गो राख्दैन। मेरो शरीरको कुनै भाग देखिहाल्यो भने म छोप्छु, त्यसले नाङ्गो हुन नपाओस् भन्ने हो। त यो लुगा के छ भने यो एकदम खुकुलो छ, यसले मलाई डिप्रेसनको शिकार गर्दैन, तनावतिर जाँदा दिँदैन। जस्तो हाम्रो के छ भने अहिले वैज्ञानिकहरूले पनि भनिरहेको कुरा, जति पनि मान्छे डिप्रेसनको शिकार हुन्छन् अर्थात् मान्छे बेहोस हुन्छन् वा मान्छेलाई हृदयघात अर्थात् त्यस्तो कुनै कुरा हुन्छ भने त्यो लुगाको कारण पनि प्रभाव पर्छ। डिप्रेसनको शिकार हुँदै मान्छेहरूले, अधिकांश मान्छे साँगुरो लुगा लगाएका कारण तिनीहरू बढी त्यस्तो किसिमको सोच हुन्छ, उनीहरू डिप्रेसनग्रस्त हुन्छन् अर्थात् तनावग्रस्त हुन्छन्। त्यसकारण लुगा खुकुलो लाउनु उपयुक्त हो भनेर वैज्ञानिकहरूले नै भन्छन्, यिनै वैज्ञानिकले, यिनै डाक्टरले। अब यिनै डाक्टरको कुरा गर्दा अहिले हामीसँग भएका यिनै डाक्टरले भन्छन् गेडागुडी अर्थात् दुध दही बढी खानुपर्छ र दालजन्य चिज बढी खानुपर्छ भनेर यिनैले भन्छन्। जङ्क फुड नखानुहोस् यिनैले भन्छन्। हाम्रा पुर्खाले पनि त्यही भनेका हुन्। र लुगा लगाउने कुरामा खुकुलो लुगा लगाउने, शरीर छोपिने गरी लगाउनु, भित्र हावा होस् तर बाहिरको हावा पस्न नपाओस्, फोहोर पस्न नपाओस्, यिनैले भन्छन्। हामीले त्यस्तै लुगा लगाएको हो। यसको मतलब के हो भने हाम्रो जो वैदिक सनातनीहरूको संस्कार छ, परम्परा छ, त्यो वैज्ञानिक दृष्टिकोणभन्दा पनि माथि छ कि। विज्ञानले पनि त्यसलाई पन्छाउनु पर्ने छ कि। अब त्यसलाई पाखण्ड अर्थात् झुट्टो कसले भने भन्दाखेरि जसले अध्ययन गरेनन्, अध्ययन नगर्नेसम्म त त्यही भन्ने हो नि। मलाई अस्ट्रेलियाको बारेमा सोध्यो भने त्यो त खतम छ भनिदिइहाल्छु नि मैले, किनभने मैले त्यहाँको बारेमा अध्ययनै गरेँ छैन, त्यो ठाउँमा पुगेको छैन, त्यो त अनकन्टार ठाउँ त मैले भनिदिइहाल्छु नि, किनभने म त्यहाँ पुगेको छैन। त्यसको बारेमा शाश्वत कुरा अध्ययन गरेपछि म त्यहाँको बारेमा राम्रो कुरा पनि भन्न सकौँ होला। यसको मतलब के हो भने हामी अध्ययन नगरिकन बोल्ने बानी छ। अधिकांश मनुष्यको त्यही हो। आज हेर्नुहोस्, हाम्रा बुवा बाजे, तपाईँलाई म धेरै लामो उदाहरण पनि दिँदैन, आजभन्दा 8-10 वर्ष अगाडि, हामी कार्यक्रमको अन्तमा पनि छौँ, आजभन्दा 8-10 वर्ष अगाडि मात्रै यी चोक चोकमा पत्रिकाहरू पढिन्थे। चोक चोकमा मान्छे किताब पढ्थे, गाडीमा हिँड्दा मान्छे किताब पढ्थे, होटेलमा बस्दा किताब पढ्थे। आजभन्दा 8-10 वर्ष अगाडि मात्रै, 5-7 वर्ष अगाडि मात्रै, 5-7 वर्ष यता हेर्नुहोस्, आज पुस्तक हराइसक्यो, पुस्तकको प्रणाली लोप भइसक्यो, मान्छेको पढ्ने संस्कार
त्यो हराइसक्यो। आजभन्दा 8-10 वर्ष अगाडि 9-10 क्लास पढेका विद्यार्थीको मस्तिष्कको अवस्था र अहिलेका व्यक्तिहरूको मस्तिष्कको अवस्था हेरौँ। आजभन्दा केही वर्ष अगाडि हाम्रा पुर्खाहरूले अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरले लडेका जुन खुकुरीहरू थिए, उनीहरूले दुई हातले त एउटै खुकुरी चलाएनन्, एउटै हातले एउटा खुकुरी चलाएका हुन्। राष्ट्रिय अभिलेखालयमा गएर त्यो एउटा खुकुरी उठाउने भने हामी उठाउन सक्दैनौँ। यसको मतलब के हो भने हामी पछिल्लो समयमा शास्त्रगत रूपमा, अध्ययनगत रूपमा पनि कमजोर भएका हौँ र शारीरिक रूपमा पनि मान्छे दिन प्रतिदिन कमजोर हुँदै गएको छ। यो कुरा साँचो हो, यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। यसको कारण के हो भने अहिलेको तीव्र जीवनशैलीको जो एउटा आधुनिक बन्ने होडमा आफूलाई कैद गर्यौँ कि हामीले। आफूलाई यस्तो कैद गर्यौँ कि हामी शरीर त मेरो हो भन्छौँ कि व्यक्तिको शरीर हो, त्यो उसको अधिकार हो नि त। उसले जस्तो पनि राख्न पाउँछ, नाङ्गो अर्थात् लगाउन जस्तो पनि पाउँछ, तर त्यो कतिको उपयुक्त हो, कतिको जायज हो, त्यो कुरा आफ्नो ठाउँमा अलिकति विचारणीय छ। र हाम्रो अहिलेको जीवनशैलीले गर्दा हामी दिन प्रतिदिन कमजोर हुँदै गएका छौँ। हामी आफै अनुभव गरौँ। 8-10 वर्ष अगाडि हामी कति बलियो काम गर्न सक्थ्यौँ र आज कतिको गर्न सकिरहेछौँ। 8-10 वर्ष अगाडि हामी यतिको ज्वरो आउँदा 1-2 दिनमा आफै ठिक हुन्थ्यौँ। आज टाउको दुख्दा पनि औषधि खानुपर्ने अवस्था आइसक्यो, किनभने हाम्रो जीवनशैली यस्तो भइसक्यो। हामी एकदम कमजोर हुँदै गएका छौँ, दिन प्रतिदिन कमजोर हुँदै गएका छौँ। अब आज यतिका सुख सुविधा भएर पढ्ने छोरोले 2 अक्षर जान्दैन। आजभन्दा 8-10 वर्ष अगाडि पार्टीमा चकले लेख्ने बुवाले उसको भन्दा बढी जान्छ। शास्त्रकै कुरा, त्यही स्कुलकै कुरा गर्दा आज तपाईँ हेर्नुहोस्, 10-12 कक्षा पढेको विद्यार्थीलाई, 12सम्म साइन्स पढेको विद्यार्थीलाई तपाईँ 360मा किनेको सामान 480मा बेच्दा कति प्रतिशत नाफा भयो भने उसले चाहिँ नि क्यालकुलेटर हान्नै पर्छ। नानी बनाउन सक्ने एकदम कम छन्। तर आजभन्दा 10 वर्ष अगाडि पढेका व्यक्तिहरूलाई सोधौँ भने उनीहरूलाई पदम नीलसम्मको सङ्ख्याको बारेमा भटपट बनाइदिन्छ। यसको मतलब के हो त, हामी सुखको होडबाजीमा नकारात्मकतातिर अर्थात् आफूलाई कुनै पनि ठाउँमा प्रयोग नगर्नेतिर लाग्यौँ। हाम्रो शरीर र हामी भनेका यस्ता हो कि शरीर रथ हो, बुद्धि सारथी हो, र रथलाई त सारथीले हाँक्ने हो, गाडीलाई त ड्राइभरले हाँक्ने हो। शरीर गाडी हो, बुद्धि ड्राइभर हो। शरीरलाई जतिसक्यो चलाउनुपर्छ, यसलाई जतिसक्यो काममा लगाइरहनुपर्छ, तब यो शरीर बलियो हुन्छ, तब यो शरीर एकदम हिष्टपुष्ट रहन्छ, क्रियाशील हुन्छ। अब शरीरलाई चलाइमा नै नगर्यो भने, साँचो कुरा, एउटा गाडीलाई एक ठाउँमा राखेर 10 वर्षसम्म रोक्यो भने अनि स्टार्ट हुन्छ त? हुँदैन नि। त्यही कुरा हाम्रो शरीरको लागि हो। हामीले बुद्धिको माध्यमद्वारा शरीरलाई चलाएनौँ। शरीरलाई नचलाएकै कारण हाम्रो शरीर पनि कमजोर हुँदै गयो एकातिर भने। अर्कातिर गाडीमा पेट्रोल हाल्नुपर्ने अर्थात् डिजेल हाल्नुपर्ने ठाउँमा पानी हाल्यौँ भने त ट्याङ्की खराब भयो, मेसिनै खराब भयो, कहाँबाट चलोस्? हाम्रो शरीर पनि त्यही भयो। हामीले खानुपर्ने खायौँ, नखानुपर्ने खायौँ। भनेपछि पूर्वीय जीवन पद्धति अथवा सभ्यतालाई हामीले अनुसरण नगर्दाखेरिको अवस्था चाहिँ अहिले भोग्नु परेको छ। पछिल्लो पुस्ता झन् यसबाट प्रताडित हुँदै गइरहेको छ। अबको पुस्ता अझै यसको शिकार बन्छ र अबको पुस्ताले अझै यही अवस्थामा गयो भने धेरै कुरा भोग्नुपर्ने अवस्था आउन सक्छ। किनभने यो मैले त्यत्तिकै भनिरहेको होइन। आजभन्दा 8-10 वर्ष पहिलाको स्थिति, मेरै स्थिति, आजको मेरो स्थिति, आज जन्मेका छोराछोरीको स्थिति हेरौँ त, हराइसक्यो। नम्रता, शिष्टता, विनयशीलता सब हराइसक्यो, केही देखिँदैन। म नमस्कारम भनेर 2 हात जोडेर बोल्छु, कस्तो पुरानो मान्छे जस्तो बोलेको, यसरी बोल्नुहोस् न भन्छन्। अब यसरी बोल्दाखेरि कुनै आधुनिक भइने त होइन। यसरी बोल्दाखेरि त यो हात भनेको त यसरी मिलाउनलाई पनि 2टा चिज यस्तो दिएको हो नि त। यस्तो किन बनाइएको भने ठ्याक्कै मिल्ने बनाएको छ। जोडेर बोल्दाखेरि कस्तो गजब छ। फुलको गुच्छा फुलेको त कस्तो गजबको देखिन्छ, नफुलेको फुलको गुच्छा त कसैले समात्दैन, राम्रै देखिँदैन। यसरी बोल्नु र यसरी बोल्नुमा फरक छ। नम्र भएर बोल्नु र खडा भएर बोल्नुमा फरक छ। राम्रा शब्द चयन गरेर हजारौँ कुरा सुनेर एक कुरा बोल्नु र श्रीखण्ड रूपी हाम्रो सभ्यता, हामीले हाम्रो परम्परा त्यसलाई बुझ्न सकेनौँ। त्यो हाम्रो दुःखदायी अवस्था अन्तिममा छौँ र यहाँको कुनै एउटा सृजना सुन्छौँ र कार्यक्रमलाई हामीले बिट मार्छौँ। यो कविताको शीर्षक कर्मज्ञानको दियो। यसका म 2-3 श्लोक उठाउँछु। यो शार्दूल विकृत छन्दमा छ। म छन्दमा अलिक गाउन कम सक्छु। गरेछौँ वर्णन नामको र धनको आफ्नै भएको भनी, गरेछौँ वर्णन नामको र धनको आफ्नै भएको भनी, लक्ष्मीका पतिले निदाउनु पर्यो श्री शेष साई बनी, भोग्नै
पर्दछ भाग्यको सब कुरा, जस्तै प्रतापी बने आफै बुझ्नु न नीलकण्ठ शिवले माटो खरानी घसे, आफै बुझ्नु न नीलकण्ठ शिवले माटो खरानी घसे। आफ्नो बुद्धि प्रयोग गर्न नसके के गर्नु विद्या पढी, अर्काका पिरमा हाँस्दछ भने के भन्नु मान्छे भनी, अर्काका पिरमा हाँस्दछ भने के भन्नु मान्छे भनी। गागिरी छन् भरिए प्रशस्त जलले आवाज दिन्नन् तब, मान्छे यो चुपचाप बस्न मान्छे यो चुपचाप बस्छ सजिलै बन्ने छ ज्ञानी जब। खाली केही नगरेर मेहनत नै के भेट्छु सोध्यौ कतै, त्यस्तो त्यस्तो मा मुख माझ बस्दछ सदा आएर झिङ्गासिँदै। खाली केही नगरेर मेहनत नै के भेट्छु सोध्यौ कतै, त्यस्तो मा मुख माझ बस्दछ सदा आएर झिङ्गासिँदै। चिन्छन् लोक विशेषले युग युगै सत्काम एउटै गरे, चिन्छन् लोक विशेषले युग युगै सत्काम एउटा गरे। ढुङ्गामा फल फल्छ मेहनतले बाँचिन्छ आनन्दले, ढुङ्गामा फल फल्छ मेहनतले बाँचिन्छ आनन्दले। ढुङ्गामा फल फल्छ मेहनत गरे बाँचिन्छ आनन्दले। हो, अब कर्म गर्नुपर्छ। गीताले पनि त्यही बतायो। हामी गीतासँगै पनि धेरै समय जोडियौँ र व्यस्त समयका बावजुद बागमती टेलिभिजन अनि सभ्यता कार्यक्रमलाई समय दिनुभयो। यहाँको यो सृजनशीलता जुन एउटा पूर्वीय वाङ्मय सभ्यता संस्कृति र हाम्रो एउटा पहिचानसँग जोडिने विषयहरूका बारेमा यहाँ गहन अध्ययनमा यति छोटो समयमा नै धेरै एउटा उचाइ प्राप्त गरिसक्नु भएको छ। यहाँको यो यात्रा अनवरत रूपमा अझै बगिरहोस् र बागमती टेलिभिजन अनि हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई विशेष विशेष शुभकामना र हार्दिक नमन गरे। यहाँप्रति हृदय त हार्दिक आभार व्यक्त गर्छु र विशेष हामीलाई हेर्नुहुने र सुन्नुहुने बागमती टेलिभिजनका श्रोता हाम्रा दर्शक बन्धुहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्छु म, किनभने उहाँले आफ्नो महत्त्वपूर्ण समयलाई अर्थात् व्यस्त समयलाई पनि का बावजुद पनि हामीलाई सुन्नुहुनेछ, हेर्नुहुनेछ, त्यो एउटा आशा अपेक्षा। र अर्कोतिर जो यो सभ्यता कार्यक्रममा मलाई उभ्याइदिनु भयो यसका लागि त म विनम्रतापूर्वक हार्दिक आभार व्यक्त गर्छु, यहाँप्रति नमन व्यक्त गर्छु। समादरणीय दर्शकबिन, हामी नेपाली सभ्यतासँग जोडिएका विशिष्ट पाटाहरूलाई कार्यक्रममा उपस्थित गराउने गर्दछौँ र त्योसँग रहेका सकारात्मक पक्षहरूलाई हामीले जीवन्त राख्नुपर्छ, सकारात्मक सभ्यता स्थापित गर्नुपर्छ। जबसम्म सकारात्मक सभ्यता स्थापित गर्न सक्दैनौँ तब नेपाली सभ्यता र पहिचान एउटा अत्यन्तै जीर्ण भएर अथवा धराशायी भएर जान सक्छ र असल सभ्यता, सुसभ्यता र सुसंस्कृति स्थापनामा हामी सबैले जोड दिनुपर्छ भन्दै हामी लागि परेका छौँ। आजको कार्यक्रममा लामो समयसम्म आफूलाई सृजनाका क्षेत्रमा, पूर्वीय वाङ्मयका क्षेत्रमा, नेपालका विविध भूभाग त्यसमा पनि पश्चिमी क्षेत्रको भूभागका बारेमा अध्ययन र अनुसन्धानमा आफूलाई समर्पित गर्नुहुने वरिष्ठ सर्जक, म पूर्वीय अध्ययन अथवा दर्शनका क्षेत्रमा लागि पर्नुहुने एउटा विशिष्ट म त दार्शनिकै रूपमा पनि उहाँलाई लिने गर्दछु, उमेश अवस्थी आदर्श। उहाँलाई जोड्यौँ। आगामी अङ्कमा फरक विषय अनि प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म लगायत बागमती टेलिभिजन परिवारलाई बिदा दिनुहोस्। नमस्कार।